ओके साथीहरु, तपाईहरु यो भिडियोको डिस्क्रिप्सनमा आउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा आइसकेपछि मोरको अप्सन रहेको छ, मोरमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि फेरि मोरको अप्सन आएको छ, मोरमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ बोनस कोड एउटा रहेको छ। अनि त्यसपछि तपाईहरु हेर्न एप लिंक भनेर पाउन सक्नुहुन्छ। सिम्पली त्यो एप लिंकमा क्लिक गर्नुपर्ने हुन्छ रजिस्टर गर्नका लागि। अब म एप लिंकमा क्लिक गरेर हेर्न साथीहरु। अब तपाईहरु लिंकमा क्लिक गर्दा तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। यस्तो इन्टरफेसमा आइसकेपछि तपाईहरु चाहिँ प्लिज इन्टर मोबाइल फोन नम्बर यहाँ तपाईले आफ्नो मोबाइल फोन नम्बर हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि एउटा कोड राख्नुपर्ने हुन्छ। यहाँ सिम्पली गेट कोडमा क्लिक गर्नुपर्ने हुन्छ नि तपाईहरुको मोबाइलमा एउटा कोड आउनेछ। त्यसपछि तपाईहरु त्यो राखिसकेपछि एउटा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो फेरि पासवर्ड कन्फर्म पासवर्ड राख्न सक्नुहुन्छ। अनि तपाईहरु जतिखेर विथड्र गर्नुहुन्छ त्यतिखेर एउटा पेमेन्ट पासवर्ड भन्न चाहिन्छ, सिम्पली त्यो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु रिफर कोडको ठाउँमा तपाईले मेरो रिफर कोड सो भइरहेको होला। तपाईहरुको मोबाइलको साइड स्क्रिनमा सी क्यापिटलमा, ई स्मल लेटरमा, भी क्यापिटलमा, 6 क्यू स्मलमा, एन क्यापिटलमा यसरी तपाईहरु लेख्न सक्नुहुन्छ। तपाईहरुको मोबाइल स्क्रिनमा पनि सो भइरहेको होला, अथवा तपाईहरु डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, त्यो लिंकबाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरु रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गरिसकेपछि डाउनलोड एपको अप्सन आउँछ। सिम्पली त्यो डाउनलोड एपमा क्लिक गर्नुपर्ने हुन्छ नि। अनि तपाईहरुको मोबाइलमा त्यो एप इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईहरु एपमा खोलिरहनु। अब तपाईहरु एप खोल्दा यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। वेलकम टु गोल्ड माइनर रहेको छ। त्यसपछि तपाईहरु यहाँ यु क्यान क्रिएट डिफरेन्ट क्यारेक्टर्स टु माइन गोल्स एट द सेम टाइम। यु क्यान गेट 10 NPR फर एभ्री न्यू युजर इन्भाइट टु रजिस्टर। अब तपाईहरु अब जतिजनाले इन्भाइट गर्नुभयो त्यसको तपाईले 10 रुपैयाँ आउने रहेको छ। यदि तपाईको जसलाई इन्भाइट गर्नुभएको छ त्यसले 3 दिनसम्म साइन इन गरिएको छ भने तपाईले आउने रहेको छ पैसा। अनि साइन इन हरेक दिन गर्दा तपाईले 3 रुपैयाँ पाउन सक्नुहुन्छ। 15 दिन साइन इन गर्दा तपाईले 50 रुपैयाँ पाउन सक्नुहुन्छ। 30 दिन साइन इन गर्दा तपाईले 100 रुपैयाँ पाउन सक्नुहुन्छ। यसरी तपाईहरु साइन इन गर्न सक्नुहुन्छ। यो भनेको फेरिको पनि अर्निङ गरिरहेको छ। सिम्पली अब कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा क्लिक गरिसकेपछि माइक अप्सनमा आउन सक्नुहुन्छ। माइक अप्सनमा आइसकेपछि तपाईहरु यसमा लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि तपाईले पहिले बैंक कार्ड हेरेको छ अप्सन, त्यो बैंक कार्ड लिंक गर्नुपर्ने हुन्छ। बैंक कार्डको अप्सन हालेर सिम्पली जस्तै तपाईहरु चाहिँ यहाँ बैंक नेम हाल्नुपर्ने हुन्छ। अनि तपाईको के नाम रहेको छ त्यो हाल्नुपर्ने हुन्छ, तपाईको एकाउन्ट। त्यसपछि बिन्डीमा क्लिक गरेर तपाईहरु बिन्ड गर्न सक्नुहुन्छ। अथवा तपाईहरु भिडियो हेरेर गर्न चाहनुहुन्छ भने डेमो भिडियो पनि अप्सन रहेको छ, सिम्पली त्यो हेरेर गर्न सक्नुहुन्छ बिन्डिङ। त्यसपछि तपाईहरु साइन इनको अप्सनमा आउन सक्नुहुन्छ। साइन इनमा अप्सन आइसकेपछि तपाईहरुको यहाँ सिम्पल हुन्छ साइन इन टुडेको अप्सन हुन्छ। मैले जस्तै 5 दिन साइन इन गरिसकेको छु, आज पनि मैले गरिसकेको छु। मैले हरेक दिन 3 रुपैयाँ पाइरहेको छु। हरेक दिन साइन इन गर्दा 5 दिनको 15 रुपैयाँ मेरो एकाउन्टमा रहेको छ। तपाईहरु जुन टिम साइज 1 रहेको छ जसले गरेको छ त्यसले साइन इन गर्दैछ, त्यसले मेरो भएको छैन, अहिले आएको छैन पैसाहरु। अब तपाईहरु यसमा भनेको इन्भेस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। अब इन्भेस्ट गर्नको लागि हेर्नुहोस् होमको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। प्लसको अप्सनमा क्लिक गर्दा तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ त्यो कुनमा इन्भेस्ट गर्न सक्नुहुन्छ। लेभल 1 प्राइस 500, ड्युरेसन 10 दिनको लागि हुन्छ। अर्निङ भनेको 635 रुपैयाँ दिनको अर्निङ हुन्छ। यसरी नै लेभल 2 को अप्सन रहेको छ, 3000 प्राइस रहेको छ, ड्युरेसन 10 दिनको रहेको छ। अर्निङ भनेको टोटल 3850 रुपैयाँ रहेको छ। लेभल 3 को अप्सन रहेको छ 6000 अनि ड्युरेसन भनेको 15 दिनको रहेको छ। अर्निङ भनेको 8625 रुपैयाँ रहेको छ। लेभल 4 को 10000 प्राइस रहेको छ भने ड्युरेसन भनेको 25 दिनको रहेको छ। अर्निङ तपाईको हुन्छ 17750 रुपैयाँ अर्निङ हुन्छ। यसरी तपाईहरु अब रिचार्ज गरिसकेपछि तपाईहरु बाइ नाउमा क्लिक गर्नुपर्ने हुन्छ। बाइ नाउमा क्लिक गरिसके तपाईहरुको बाइ हुनेछ। मनी बी नट इनफ। अब तपाई मसँग मनी छैन त्यसैले भइरहेको छैन। अब रिचार्ज गर्नको लागि अप्सन हेर्न सक्नुहुन्छ। रिचार्जको अप्सनमा आइसकेपछि तपाईहरु माइको पेजमा आइसकेपछि रिचार्जको अप्सन रहेको छ। रिचार्जमा क्लिक गर्नुपर्ने हुन्छ। अनि तपाईहरु कति रिचार्ज गर्न चाहनुहुन्छ जस्तै मिनिमम भनेको 500 रुपैयाँ रिचार्ज रहेको छ भने तपाईहरु हेर्नुहुन्छ रिचार्ज मेथड एसेवा, आइएमपी, खल्ती, बैंक कार्ड। रिचार्ज भनेको 24 घण्टा भित्र हुन्छ एकचोटी। मिनिमम भनेको 500 रुपैयाँ रहेको छ। अब तपाईहरु 30 मिनेट भित्र तपाईको पैसा आएन भने तपाईहरु कस्टमर सर्भिस सबमिट गर्न सक्नुहुन्छ। मेसेज कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईहरु फोनपे को वेबसाइटमा आउन सक्नुहुन्छ। फोनपे को वेबसाइटमा आइसकेपछि तपाईहरुको पेमेन्ट गर्नुपर्ने हुन्छ। सिम्पल हेर्नुहुन्छ पेमेन्ट पेज आएको छ भनेर। अब एकछिन लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि मेरो हुन्छ युजर नेम यति रहेको छ, बैंक एकाउन्ट नम्बर यति रहेको छ, बैंक नेम यति रहेको छ। 500 हालिसकेपछि स्क्रिनशट अपलोड गरिसकेपछि कन्फर्म पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईहरुको डिपोजिट हुनेछ। डिपोजिट भइसकेपछि तपाईहरुको एकाउन्टमा पैसा आउँछ। त्यसपछि तपाईहरु यसमा किन्न सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। अब सिम्पली विथड्र गर्न चाहनुहुन्छ भने विथड्रको अप्सन रहेको छ। विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। विथड्रमा क्लिक गरिसकेपछि तपाईको पहिले बैंक कार्ड लिंक गर्नुपर्ने हुन्छ। द विथड्र मेथड भनेको एसेवा, आइएमपी, खल्ती, बैंक कार्ड। अनि विथड्र भनेको 10 AM देखि 5 PM सम्म विथड्र गर्न सक्नुहुन्छ। अनि तपाईको पैसाहरु भनेको 24 घण्टा भित्र आउने रहेको छ। मिनिमम भनेको विथड्र अमाउन्ट 300 रुपैयाँ रहेको छ। यहाँ के भनेको छ नोट इफ द विथड्र डज नट अराइभ आफ्टर 24 आवर विथड्रल
प्लिज कन्ट्याक्ट कस्टमर सर्भिस फर इन्क्वायरी। यदि तपाईँको पैसाहरू 10 भित्र पैसाहरू आएन भने तपाईँले कस्टमर सर्भिसमा मेसेज गर्न सक्नुहुन्छ। अब सिम्पली तपाईँहरू जस्तै सिम्पली अब प्लिज विथड्रल एमाउन्ट, अब तपाईँहरू कति विथड्र गर्न चाहनुहुन्छ त्यो राख्नुपर्ने हुन्छ नि। त्यो जतिखेर तपाईँहरू रजिस्टर गर्नु भएको छ त्यतिखेर तपाईँहरू एउटा पेमेन्ट पासपोर्ट भनेर राख्नु भएको छ, त्यो राख्नुपर्ने हुन्छ। सिम्पली त्यो राखिसकेपछि तब त ह्यान्डिङ अब यसको सर्भिस चार्ज भनेको 10% रहेको छ। सिम्पली त्यसरी हालिसकेपछि तपाईँहरू विथड्रलमा क्लिक गरेर विथड्र गर्न सक्नुहुन्छ। यसमा तपाईँहरू रेकर्ड पनि हेर्न सक्नुहुन्छ कति विथड्र गर्नुभएको छ भने। तपाईँको 10% फी काटिनेछ। यसरी तपाईँहरू 24 घण्टाभित्र तपाईँहरूको पैसाहरू आउने रहेको छ। यो साइन इन गरेर पनि पैसा कमाउन सक्नुहुन्छ, इन्भेस्ट गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्टमर सर्भिस अथवा तपाईँले यसरी मेसेज गर्न चाहनुहुन्छ भने सर्भिसमा क्लिक गर्न सक्नुहुन्छ। टेलिग्राम अथवा टेलिग्राम ग्रुप जस्तै टेलिग्राम ग्रुप कम्युनिकेटमा क्लिक गर्नुपर्ने हुन्छ। कम्युनिकेटमा क्लिक गरिसकेपछि तपाईँहरूको टेलिग्राममा आउने छ ग्रुप, त्यो जोइन गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू यसमा मेसेज पनि गर्न सक्नुहुन्छ। अनरलाई मेसेज गर्नको लागि यहाँ छ गोल्ड माइनर रहेको छ, गोल्ड माइनर बोर्ड रहेको छ। सिम्पली गोल्ड माइनरमा क्लिक गरेर तपाईँहरू यसमा मेसेज गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने मेसेज गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। अब भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ अथवा यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँलाई थाहा छ यो च्यानलमा म यस्तै अर्निङ रिलेटेड भिडियोहरू अपलोड गरिरहेको हुन्छु, जसबाट तपाईँहरू अर्निङ घरमा बसेर अर्निङ गर्न सक्नुहुन्छ। र त साथीहरू आजको लागि यति नै, मिलाउ त अर्को भिडियोमा। धन्यवाद।